सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। आगामी वर्ष इतिहासकै तीव्र आर्थिक वृद्धि हुने सरकारको दाबी। पुरानै शैलीको भएको प्रतिपक्षी दलको टिप्पणी। सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारको उद्घोष। सामाजिक भत्ता वृद्धि हुने। आन्तरिक श्रम बजारमा 5 लाख रोजगार वृद्धि गरिने। 1 वर्षभित्र सबै अतिक्रमित जग्गा फिर्ता ल्याइने। बंगालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आदि जमिनमा पुग्दा भारत ओडिसाका 15 जिल्ला प्रभावित, 10 लाख विस्थापित। र T20 क्रिकेटको वरियतामा नेपालले 3 स्टार सुधार गर्यो। मुलपानी क्रिकेट मैदानलाई 2 वर्षभित्र सञ्चालनमा ल्याउने सरकारको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा संविधानलाई सर्वस्वीकार्य बनाउने गरिएको प्रयास, बृहत राजनीतिक सहमति सहितको स्थायित्व, संघीय संरचना निर्माण र जनशक्ति परिचालनलाई सरकारले आफ्नो उपलब्धिका रूपमा अर्थ्याएको छ। मा सिङ्गो राष्ट्रलाई एकजुट बनाउन मेरो सरकार सफल भएको छ। संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण कानुन तर्जुमा, संघीय संरचना निर्माण र जनशक्ति परिचालन यसै अवधिमा सम्पन्न भएको छ। मौलिक हक सुनिश्चित गर्ने सबै 16 कानुनहरू कार्यान्वयनमा आएका छन्। संविधान कार्यान्वयन र आर्थिक सामाजिक रूपान्तरणका कानुनी आधार तयार गर्न यस अवधिमा 61 कानुन तर्जुमा भएका छन्। संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति मुलुकबाट अन्त्य भएको दाबी सरकारको छ। दलहरू राजनीतिक सिद्धान्तको आधारमा एकीकृत हुँदै जानु सुखद स्थिति बनेको नीति तथा कार्यक्रममा समावेश छ। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको छ। राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको छ। द्वन्द्व होइन, मैत्रीभाव, असन्तुष्टि होइन, सक्रियता, फाटो होइन, एकता नेपाली समाजको मूल चरित्रको रूपमा विकसित हुँदैछ। जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिक शक्तिहरू संविधानको प्रबन्धलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध हुनु यस अवधिको असाधारण उपलब्धि हो। यस बीचमा अन्तर्राष्ट्रिय जगतमा नेपाल प्रतिको विश्वास बढेको र छिमेकीहरूसँग सुमधुर सम्बन्ध स्थापित हुने क्रममा रहेको सरकारको दाबी छ। राष्ट्रपति भण्डारीले हालै गर्नुभएको मित्र राष्ट्र चीनको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको र त्यस क्रममा चीनले नेपालको समृद्ध नेपालको चाहना पूरा गर्न हर सम्भव साथ दिन गरेको प्रतिबद्धतालाई पनि नीति तथा कार्यक्रममा प्रमुखताका साथ उल्लेख गरिएको छ। छिमेकी मित्र राष्ट्रहरूबाट हाम्रा प्राथमिकताहरूमा समर्थन र सहयोग बढेको छ। नेपालको विकास प्रयासमा मित्र राष्ट्रहरू र विकास साझेदारहरूको साथ र सद्भाव वृद्धि भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालले अघि बढाउने विकास प्रयासमा सहयोग पुर्याउन चीन सरकार तयार भएको छ। आगामी आर्थिक वर्ष इतिहासकै तीव्र विकासको वर्ष हुने दाबी सरकारले गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यो वर्ष समृद्धिका आधार तयार भएकाले आगामी आर्थिक वर्ष इतिहासकै तीव्र आर्थिक विकासको वर्ष हुने उल्लेख गर्नुभयो। आफ्नो कार्यकालको पहिलो वर्षलाई समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन मेरो सरकार सफल भएको छ। अब सरकार सबैसँग सहकार्य गर्दै सबै क्षेत्रमा तीव्र गतिमा उत्कृष्ट उपलब्धिहरू हासिल गर्दै समृद्धिको यात्रामा अघि बढ्नेछ। आगामी आर्थिक वर्ष इतिहासकै तीव्र विकासको वर्ष हुनेछ। अघिल्ला 2 वर्ष 6 र यो वर्ष 7% आर्थिक वृद्धिले दोहोरो अङ्कको आर्थिक वृद्धि दरको आधार तय गरेको भन्दै आगामी 4 वर्षमा 10% माथिको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सरकारको छ। आगामी आर्थिक वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने, 25 वर्षे दीर्घकालीन सोचसहितको 15औं योजना लागू गर्ने, सन् 2030 अगावधिको विकासका लक्ष्य हासिल गरी मध्यम स्तरीय आय भएको मुलुकमा स्तरोन्नति हुने सरकारको प्रक्षेपण छ। 25 वर्षको दीर्घकालीन सोच सहित 2076 साउनदेखि 15औं योजना कार्यान्वयन गरिनेछ। सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गरी मध्यम स्तरीय आय भएको मुलुक
बन्ने, विक्रम सम्वत 2100 सम्ममा उच्च मध्यम स्तरीय आय भएको सभ्य, सुसंस्कृत र विकसित मुलुक बनाउने अठोट प्रस्तावित नीति तथा कार्यक्रमले गरेको छ। लामो समयदेखि अधुरो रहेका राष्ट्रिय गौरवका आयोजनाहरू निर्धारित समयभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बाँकी कार्य सम्पन्न गरी सन् 2019 भित्रै सञ्चालनमा ल्याइनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2021 को सुरुदेखि सञ्चालन गर्ने गरी निर्माण कार्यमा तीव्रता दिइनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य शीघ्र प्रारम्भ गरिनेछ। आगामी आर्थिक वर्षभित्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाइनेछ। आगामी आर्थिक वर्षभित्र मेलम्ची खानेपानी आयोजना सम्पन्न गरिनेछ। यस्तै आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण कार्य सुरु गर्ने, 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना, सडक सुरक्षा, पर्खालसहितको सडक निर्माण, सम्पूर्ण स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकले जोड्ने लगायत पनि नीति तथा कार्यक्रममा छ। काठमाडौँलाई चीन र भारतसँग जोड्ने रेलमार्गको निर्माण कार्य 2 वर्षभित्र सुरु गर्ने लक्ष्य राखेको सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनको व्यवस्था मिलाउने योजना अघि सारेको छ। यस्तै सरकारले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षाको भत्ता वृद्धि गर्ने भएको छ। आर्थिक वर्षको बजेटमा उल्लेख हुने कार्यक्रमलाई सरकारले नीति तथा कार्यक्रममा पनि समावेश गरेको हो। सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र दिइने सामाजिक सुरक्षा कार्यक्रमबाट श्रमिक र कर्मचारी लाभान्वित हुने सरकारको दाबी छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याइनेछ। योगदानकर्तालाई सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा योजनाबाट श्रमिक तथा कर्मचारीहरू औषधोपचार, स्वास्थ्य तथा मातृ स्वास्थ्य सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा, ज्येष्ठ नागरिक सुरक्षा सम्बन्धी सेवाबाट लाभान्वित हुनेछन्। यस योजनाको दायरा क्रमशः बढाउँदै लगिनेछ। विभिन्न निकायहरूबाट प्रदान गरिने सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ताको रकम वृद्धि गरिनेछ। ज्येष्ठ नागरिकलाई सम्मान र सुरक्षा योगदानका आधारित सामाजिक सुरक्षा कार्यक्रम, डिजिटल नेपालको 5 वर्ष कार्ययोजना लागू गर्ने, यातायात क्षेत्रको एकाधिकार अन्त्य गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सार्वजनिक जग्गामाथिको अतिक्रमण अन्त्य गर्ने र सम्पूर्ण सार्वजनिक जग्गालाई सरकारी दायरामा ल्याउने नीति सरकारले अख्तियार गर्ने भएको छ। मेरो सरकारले अतिक्रमित सम्पूर्ण सरकारी जग्गाहरू आगामी वर्षभित्र सरकारी कायम गर्नेछ। सार्वजनिक जग्गामाथिको सबै प्रकारको अतिक्रमण हटाइनेछ। जग्गा प्रशासनमा अनियमितता गर्ने उप छानबिन गरी कडा कारबाही गरिनेछ। आगामी 4 वर्षभित्र मुक्त कमैया, मुक्त हलिया, सुकुम्बासी लगायत सबै भूमिहीन र सीमान्तकृत परिवारहरूको बसोबास व्यवस्था गरिनेछ। सरकारले आगामी आर्थिक वर्ष आन्तरिक श्रम बजारमा थप 5 लाख रोजगारी सृजना गर्ने महत्त्वाकांक्षा सार्वजनिक गरेको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले आगामी वर्ष थप 5 लाख थप रोजगारी सृजना गर्ने गरी मुलुकलाई औद्योगिकीकरण गर्ने बताउनुभयो। यस्तै सबै प्रदेशमा औद्योगिक क्षेत्र बनाइने, निर्यातजन्य उद्योगलाई प्राथमिकता दिइने, प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम बनाइने लगायतको लक्ष्य सरकारले लिएको छ। निर्माण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन र सार्वजनिक तथा निजी क्षेत्रबाट हुने क्रियाकलापबाट आगामी वर्ष थप 5 लाख रोजगारी सिर्जना गरिनेछ। यसै वर्ष सुरु गरिएको धरहरा पुनर्निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने तथा पुरातात्विक सम्पदाको संरक्षण हुने गरी पुनर्निर्माणको अधिकांश कार्य आगामी 2 वर्षभित्र पूरा गर्ने दाबी सरकारको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी सार्वजनिक संरचनाहरूको पुनर्निर्माण आगामी 2 वर्षभित्र सम्पन्न गर्ने, क्षतिग्रस्त खानेपानी तथा सडक योजनाहरू आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने, भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणको बाँकी काम आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ सम्पन्न गर्ने योजना सरकारको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले हिंसात्मक गतिविधि नियन्त्रणका लागि कठोर कदम चाल्ने भएको छ। मुलुकमा हुने हिंसात्मक गतिविधि रोक्ने योजना सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सबै सुरक्षा निकायलाई सबल र सुदृढीकरण गरिने तथा राष्ट्रिय अनुसन्धान विभागलाई व्यावसायिक गुप्तचरीको रूपमा विकास गर्ने सरकारको तयारी छ। यस्तै सरकारी सम्पत्तिको अनधिकृत प्रयोग गर्नेलाई दण्ड सजाय गर्दै प्रशासनिक तथा सुरक्षा निकाय बीच समन्वयात्मक रूपमा परिचालन गर्ने नीति अख्तियार गरिने सरकारको भनाइ छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पुरानै शैलीको भएको टिप्पणी गरेको छ। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँटीले सरकारले जनतामुखी नीति तथा कार्यक्रम नल्याएको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रममा कुनै नयाँ योजना नभई पुरानैको निरन्तरता मात्रै भएको र एउटा पार्टीको घोषणा पत्र जस्तो भएको उहाँको आरोप थियो। जनतालाई सहज हुने खालको, जनतालाई राहत पुग्ने खालको, जनजीवनलाई चाहिँ सजिलो बनाउने खालको, सबै नेपाली जनताले चाहिँ अपरक्त गर्ने खालको यो नीति र कार्यक्रम छैन। यो बिल्कुलै चाहिँ एउटा ठुल्ठुला कुराहरू गरेर गफको पुलिन्दा जस्तो ल्याइएको छ र यो फगत एउटा पार्टीको चुनावी घोषणापत्र जस्तो मात्रै छ। यस्तै नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले नीति तथा कार्यक्रम कोरा कल्पनाका पुलिन्दा मात्रै भएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण, पुँजी परिचालन र राजस्व अभिवृद्धि जस्ता विषयमा सरकारले ठोस योजना अघि सार्न नसकेको बताउनुभयो। यसो गरिन्छ उसो गरिन्छ भने त सुन्नबाट आयो, त्यो त राम्रो लेखकले निबन्धकारले लेख्यो, त्यो कसरी गर्ने भन्ने कुरामा कुनै नयाँ पनि आएन। र जुन संरचनात्मक परिवर्तन हो, जस्तै भ्रष्टाचार रोक्ने, भ्रष्टाचारलाई नरोकेसम्म यो हाम्रो राजस्वको अभिवृद्धि गर्न र विकासलाई बढाउन सकिँदैन। त्यो कसरी रोक्ने भन्ने छैन। र बडा हाँसोउठ्दोहरूले के भनिएको छ भने कर्मचारीहरूलाई कसम खुवाउने, प्रतिबद्धता गराउने भनिएको छ। त्यसो त पूजापाठ गराउने, कोटी होम गराउने भन्ने नि सकिन्छ। त्यसरी संरचनात्मक परिवर्तन, प्रशासनिक क्षेत्रको चाहिँ आमूल सुधार, पुँजीको परिचालनको निम्ति चाहिँ ठोस एउटा दिशा जुन आउनु पर्थ्यो त्यो आएन। त्यसैले मेरो सारमा चाहिँ के हो भने यो एउटा चाहिँ कोरा कल्पना, नारा, सपनाको एउटा पुलिन्दा नै हो। राष्ट्रिय जनता पार्टी राजपाका नेता लक्ष्मणलाल कणले सरकार सपनाको संसारमा उडेको आरोप लगाउनुभयो। जिना मसिना कुरा भनेको छ, जुन कुरा कि यो सरकारले बोले पनि सकिँदैन, गर्दैन, त्यस्ता साधारण कुराहरू पनि बोलिराखेको छ। 3 चोटि त पानी जहाज नै चलायो, त्यसकारण पानी जहाजको अफिससम्म बनाइदिए। अब यो पानी जहाज कहिले चल्ने हो हेर्नुपर्ने बाँकी छ। त्यसै किसिमबाट यसको ट्रेन छ। एउटा त बर्दीबाद जयनगर चलाउन सकेका छैन, यसले पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै रेल चलाउँछ। यस्ता बकवास कुरा गरिराखेको। विराटनगर, इटहरी र गोठगाउँ समेटेर प्रदेशको स्थायी राजधानी घोषणा गर्ने प्रस्ताव सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटिले तयार पारेको छ। 3 दिनदेखि लगातार विराटनगरको एक होटलमा बसेको नेकपा प्रदेश कमिटिको बैठकले आज साँझ स्थायी राजधानीको प्रस्ताव तयार गरे पनि नामकरणको विवाद भने सुल्झाउन सकेन। यस्तै बैठकले संसदमा राजधानीको एउटा मात्र प्रस्ताव दर्ता गराउने निर्णय गरेको छ। प्रदेशको राजधानी उत्तर विराटनगर केन्द्रित राख्ने प्रस्ताव तयार पारिएको नेकपाका प्रदेश इन्चार्ज भीम आचार्यले बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले नेकपा पार्टीभित्र र संसदीय दलमा कुरा मिलिसकेको उल्लेख गर्दै औपचारिक रूपमा आइतबार बस्ने संसदीय दलको बैठकले निर्णय गर्ने बताउनुभयो। लोकतन्त्र र शान्तिको लागि मिडिया, इन्टरनेटको युगमा पत्रकारिता र निर्वाचन नाराका साथ नेपालमा पनि आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। सन् 1993 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा प्रत्येक वर्ष मे 3 का दिन संसारभर प्रेस स्वतन्त्रता दिवस मनाइदिएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघ र युनेस्कोले UNDP र निर्वाचन आयोग नेपाल समेतको सहकार्यमा प्रेस स्वतन्त्रता राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। सम्मेलनमा सहभागीले सरकार प्रेस मैत्री नहुँदा स्वतन्त्र प्रेसको अनुभव नभएको बताएका छन्। यसैगरी पत्रकार महासंघका प्रदेश समिति र जिल्ला शाखाहरूको आयोजनामा देशभर विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले मेसिनरी औजार प्रयोग गरेर नदीजन्य पदार्थ निकाल्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। मेलम्ची नगरपालिका क्रसर व्यवसायी र सुरक्षा निकाय बीच बसेको संयुक्त बैठकले मेलम्ची क्षेत्रमा चलिरहेका क्रसरलाई मेसिन प्रयोग गरेर नदीजन्य पदार्थ निकाल्न पूर्ण रूपमा रोक लगाइएको हो। संघीय मन्त्रालय, जिल्ला समन्वय समिति र स्थानीयको सुझावलाई ध्यान दिँदै मेसिनरी औजार प्रयोगमा रोक लगाइएको नगर प्रमुख डम्बर अर्यालले बताउनुभयो।
रौतहटको गौरका विभिन्न स्थानमा नक्कली बम राखेर व्यापारीसँग रकम असुल्दै आएका एक भारतीय सहित 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गत वैशाख 14 गते गौर नगरपालिका 5 धड्कन रोडमा नक्कली बम राख्ने भारत बिहारको सीतामाडीका 20 वर्षीय प्रेम पासवान र गौर नगरपालिका 5 का नन्दकिशोर राय यादवलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले गौरका एक व्यापारीसँग 30 लाख रुपैयाँ मागेका थिए। यस्तै गौर नगरपालिका 6 बस पार्कबाट सोही नगरपालिका 5 बस्ने 21 वर्षीय अनुकेश कुमार शाहलाई प्रहरीले 1 किलो 250 ग्राम सुन सहित आज बिहान पक्राउ गरेको छ। हुम्लाको ताजाकोटमा फैलिएको मौसमी रुगाखोकी इन्फ्लुएन्जा भएको पुष्टि भएको छ। काठमाडौँको टेकु स्थित केन्द्रीय प्रयोगशालामा 5 जना बिरामीको खकारको नमुना थ्रोट स्वाब परीक्षण गरिएकोमा 1 जनामा H1N1 इन्फ्लुएन्जा भेटिएको हो। 4 दिन प्रभावित क्षेत्रमा बसेर फर्किएका कर्णाली प्रदेश अस्पतालका डाक्टर KN पौडेलले यो छिटो फैलिने प्रकारको मौसमी रुगाखोकी भएको बताउनु भयो। चैत अन्तिम सातादेखि फैलिएको इन्फ्लुएन्जाबाट 10 जनाको मृत्यु भएको थियो। अहिले रुगाखोकी नियन्त्रणमा आएको छ। प्रदेश स्वास्थ्य विभागका जनस्वास्थ्य अधिकृत चेतन निधि वाग्लेका अनुसार प्रभावित क्षेत्रमा अहिले पनि मुगुको रातापानी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर मनोज तिमल सिन्हा रहेका छन्। रोग धेरै हदसम्म नियन्त्रण भइसकेको छ। रुकुमपूर्वको झिमखोलामा जीव दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ। 5 जना घाइते छन्। लु 1J1781 नम्बरको जीव दुर्घटना हुँदा सोही गाउँपालिकाको वडा नम्बर 8 की 9 महिने बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल रुकुम पश्चिममा उपचार भइरहेको छ। प्रदेश सरकारले दक्षिणी सीमा क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी बलको 12वटा बोर्डर आउटपोस्ट भवन निर्माण थालेको छ। सीमा क्षेत्रमा बढ्दै गएको आपराधिक गतिविधिका साथै तस्करी नियन्त्रणका लागि 1,70 लाखको लागतमा झापा, मोरङ र सुनसरीको सीमा क्षेत्रमा पोस्ट निर्माण गर्न लागि हो। आवश्यक संरचना निर्माणका लागि बजेट विनियोजन गरेर काम सुरु गरिएको प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। गैराती आएको आँधीबाट बर्दियामा 80 भन्दा बढी घरमा क्षति पुगेको छ। बाँसगढी नगरपालिका वडा नम्बर 2 को राजासिमल र बनबोढुवामा 80 भन्दा बढी घरको छाना उडाएको छ भने संयौं रुख ढलेका छन्। आँधीका कारण विद्युतका पोलहरू ढल्दा विद्युत सेवा अवरुद्ध भएको छ। आँधीबाट स्थानीय राधा साई, अस्मिता साई, अनुजा साई र धनबहादुर चन्द घाइते भएको वडाध्यक्ष घमण्ड चन्दले बताउनुभयो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको तानसेन नगरपालिका 5 अर्चले गाउँलाई कफीको नमुना गाउँ बनाउने अभियान सुरु भएको छ। विगतमा सेतो गवारोले 3000 बोट फाँडेका गाउँले नमुना बनाउने अभियान अन्तर्गत त्यत्तिकै संख्यामा लगाएका छन्। अर्चले शीतलडाँडा र आमडाँडामा 5000 बढी बिरुवा यसै वर्ष रोपेका छन्। सिद्धकालिका कफी उत्पादक सहकारी संस्था मार्फत कफी लगाएको त्यहाँका अध्यक्ष बलभद्र शर्मा पौडेलले बताउनुभयो। यहाँ 45 जना सदस्य छन्। अहिले प्रत्येक घरमा कफी लगाएका छन्। सुक्खा क्षेत्र भएकाले यहाँ पानीको टंकी बनाउन ब्युटिफुल कफी नेपालले सहयोग गरेको छ। माथागढी गाउँपालिकाले सबै वडाका विद्यालयमा शैक्षिक सत्र 2076 देखि कक्षा 1 र 6 मा स्थानीय पाठ्यक्रम लागू गरेको छ। गाउँपालिकामा 8 वटा वडा छन्। विद्यार्थीलाई विद्यालयदेखि नै स्थानीय स्तरको इतिहास, भूगोल, कला संस्कृति, रहन सहन, स्थानीय उपचार विधि र खेलबारे जानकारी दिने उद्देश्यले गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको हो। गाउँपालिका अध्यक्ष सन्तोष थापा मगरले 41 वटा सामुदायिक र 4 वटा निजी गरी 45 वटा विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गरेको बताउनुभयो। पाल्पाका स्थानीय तहमा पुँजीगत खर्चका काम धमाधम भइरहेको छ। उनीहरूले सशर्त अनुदान तर्फको निकासा नभएकाले केही समय ढिलाइ भए पनि पछिल्लो समयमा काम अगाडि बढाएका हुन्। सशर्त अनुदान निकासा नहुँदा प्रभावकारी ढंगले काम अगाडि बढ्न सकेको थिएन। अधिकांश स्थानीय तहले 45% पुँजीगत खर्च भएको जनाएका छन्। तिनौ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पनेरुले 52% वित्तीय प्रगति गरेको बताउनुभयो। सडक, खानेपानी, भवन निर्माण, बिजुली पोल खरिद, कृषि औजार लगायतका विभिन्न काममा स्थानीय तहले समयमा नै टेन्डर गरेको रैनादेवी सहरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पन्थीले बताउनुभयो।
पाल्पामा दुर्घटना बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले ठाउँको ठाउँ सुधार अभियान सुरु गरेको छ। उसले दिनौ साना ठुला सवारी साधनको दुर्घटना बढेकाले यस्तो अभियान चलाएको जनाएको छ। तानसेनमा साताव्यापी कार्यक्रम गर्नका लागि र्याली निकाल्ने चालक यात्रु सबैलाई सचेतना जगाउने काम भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख डम्बर गिरीले बताउनुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षमा 1000 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिने जनाएको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी वर्ष 1000 मेगावाट विद्युत उत्पादन हुने बताएको हो। आगामी वर्षभित्र 456 मेगावाटको माथिल्लो तामाकोसीबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना सरकारको छ। यस्तै ठूला जलविद्युत योजनाहरूमा नागरिक लगानीलाई प्राथमिकता दिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्माणाधीन अवस्थामा रहेका ठूला जलविद्युत योजनाहरू समयमा नै निर्माण सम्पन्न गराउन सरकार अग्रसर रहेको बताउनुभयो। आगामी 5 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट प्रति घण्टा पुर्याइने योजना पनि सरकारले अघि सारेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आँधीले जमिनमा पुग्दा ओडिसा राज्यका 15 जिल्ला प्रभावित भएका छन्। 10 लाख मानिसलाई अन्यत्र सारिएको आँधी कारण ओडिसामा 2 जनाको मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। आज शक्तिशाली रहेको आँधी भोलि केही कमजोर बन्दै बंगालको चटगाउँ पुग्नेछ। 200 किलोमिटर प्रति घण्टाको दरले अघि बढेको आँधीका कारण 858 वर्ष पुरानो जगन्नाथ पुरी मन्दिर जोखिममा परेको छ। आँधीका कारण विमान तथा रेल सेवा प्रभावित भएका छन् भने विद्यालय सरकारी कार्यालय बन्द गरिएको छ। भारत सरकारले नौसेना र हेलिकप्टरलाई तैनात गरिएको जनाएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन विभागले समुद्र छेउमा नजान स्थानीयलाई अपिल गरेको छ। आँधीका कारण साना तथा कच्ची घरहरूमा बढी क्षति पुगेको छ। रोहिङ्ग्या मुस्लिम शरणार्थी राखिएको बङ्गलादेशको कोक्स बजारमा समेत सतर्कता अपनाउन आग्रह गरिएको छ। सुडानको सैन्य परिषदले जनताको इच्छा बमोजिमको परिषदलाई संक्रमण कालमा सरकार सञ्चालन गर्न नदिने स्पष्ट पारेको छ। गठन गर्न लागि उच्च परिषदमा सेना र राजनीतिक दलका नेताको समान उपस्थिति हुनुपर्ने सेनाले स्पष्ट पारेको छ। 30 वर्ष लामो शासनबाट राष्ट्रपति ओमार अल बासिर अपदस्थ भएपछि पनि विपक्षीले प्रदर्शन रोकेका छैनन्। राष्ट्रपति अपदस्थ भएपछि सैन्य परिषदले सरकार सञ्चालन गरेको छ। 2 वर्षभित्र स्वतन्त्र निर्वाचित सरकार गठनको प्रतिबद्धता जनाए पनि जनताले अपेक्षा अनुसारको नागरिक सरकार गठन नहुँदासम्म प्रदर्शन स्थगित नगर्ने विपक्षीको अडान छ। राष्ट्रपति बासिरलाई पुनः सत्तामा पुर्याउन सरकारले षड्यन्त्र गरिरहेको आरोप लगाइएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। टी20 क्रिकेटको वरियतामा नेपालले 3 स्थान सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरिएको वरियतामा नेपाल 3 स्थान माथि उक्लँदै 11औं स्थानमा पुगेको हो। यसअघि नेपाल 14औं स्थानमा थियो। वरियतामा जिम्बाब्वे, स्कटल्यान्ड, नेदरल्यान्ड र संयुक्त अरब इमिरेट्स UAE नेपालभन्दा पछि छन्। वरियताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा साउथ अफ्रिका, तेस्रोमा इङ्ल्यान्ड र चौथोमा अस्ट्रेलिया छ। भारत 5औं स्थानमा रहेको छ। आवश्यक पूर्वाधार निर्माण सम्पन्न गरी सन् 2019 भित्रै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। आज सार्वजनिक नीति तथा कार्यक्रममा काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइने, निजी क्षेत्रको अग्रसरतामा बन्ने खेल मैदान निर्माण गरिने उल्लेख छ। काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रको अग्रसरतामा हुने क्रिकेट लगायतका खेल मैदानहरूको निर्माण कार्यलाई सरकारले प्रोत्साहन गर्नेछ। काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर निर्माण गर्न आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सबै प्रदेशमा सुविधा सम्पन्न रङ्गशाला र स्थानीय तहमा दीर्घकालीन महत्त्वका खेल ग्रामहरूको निर्माण, विकास र विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। नेपाल भलिबल संघले यो वर्ष विभिन्न 22वटा कार्यक्रम गर्ने भएको छ। संघद्वारा आज सार्वजनिक गरिएको वार्षिक क्यालेन्डरमा विभिन्न प्रतियोगिता सहित 22वटा कार्यक्रम समावेश छ। यो कार्यक्रमको लागि 7 करोड 50 लाख खर्च अनुमान गरिएको संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले जानकारी दिए। क्यालेन्डर अनुसार आगामी जेठ 13 गतेदेखि
बीबी लेभल 1 कोचिङ कोर्स गर्दै कार्यक्रमको सुरुवात गर्ने अध्यक्ष शर्माले बताए। यो वर्ष नेपालले 4वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा एक प्रतियोगिता नेपालमै आयोजना गर्ने महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिए। चन्दका अनुसार नेपालले एसियाली स्तरको एबिसी एसियन सिनियर सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता काठमाडौँमा गर्ने तथा प्रथम एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिता समेत यसै वर्ष आयोजना गर्नेछ। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम आज सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा संविधानलाई सर्वस्वीकार्य बनाउन गरिएको प्रयास, बृहत राजनीतिक सहमति सहितको स्थायित्व, संघीय संरचना निर्माण र जनशक्ति परिचालनलाई सरकारले आफ्नो उपलब्धिका रूपमा अर्थ्याएको छ। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहितका दलले भने पुरानै शैलीको भएको भन्दै टिप्पणी गरेका छन्। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा नीति तथा कार्यक्रम प्रति लक्षित भएर गर्नुभएको टिप्पणीको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। संविधानका प्रति र जनताका प्रति पनि यो सम्मान रहेन, त्यसले गर्दाखेरि यसलाई करेक्सन गरेर नेपाल सरकार या हाम्रो सरकार भन्नुपर्दछ भन्ने हाम्रो धारणा छ। र दोस्रो, यो नीति र कार्यक्रम अब जनतालाई राहत पुर्याउने खालको, जनताका इच्छा र आकांक्षाहरूलाई मूर्त गराउने भन्दा पनि यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्र जस्तो आयो। थुप्रै विषयहरू यसमा उल्लेख गरिएका छन् तर तिनलाई सम्पन्न गर्ने खालका कुनै आधारहरू छैन। दोस्रो, अहिले मुलुकमा देखिएको शान्ति सुरक्षाको अवस्थालाई सहज गराउने र आम नेपाली नागरिकलाई सहजतापूर्वक स्वतन्त्रतापूर्वक बाँच्ने खालको सुनिश्चितता पनि दिएको छैन। र संविधानले ग्यारेन्टी गरेका मौलिक अधिकारहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र आवास र सुरक्षाको जुन पूर्णतः ग्यारेन्टी गरेको छ हाम्रो संविधानले, कानुन पनि बनाइसकेका छौँ, त्यसलाई सरकारले कुनै सुनिश्चितता दिएको छैन। र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल गराउने खालको आधारशिला पनि यसले दिन सकेका छैन। यसले प्रदेश सरकारलाई काम गर्ने सहज वातावरण या स्थानीय सरकारलाई काम गर्ने खालको सहज वातावरण दिएको छैन। र अहिले यो नीति र कार्यक्रमको आधारमा ल्याउने बजेटले मुलुकको मुद्रास्फीति बढेर जानेछ र झनै मुलुकमा चाहिँ तपाईँलाई यो मूल्य वृद्धि र महँगी बढेर जनतालाई चाहिँ यसले आहत पुर्याउनेछ। त्यसले गर्दाखेरि जनतालाई सहज हुने खालको, जनतालाई राहत पुग्ने खालको, जनजीवनलाई चाहिँ सजिलो बनाउने खालको, सबै नेपाली जनताले चाहिँ नि अपनत्व गर्ने खालको यो नीति र कार्यक्रम छैन। यो बिल्कुलै चाहिँ नि एउटा ठुल्ठुला कुराहरू गरेर गफको पुलिँदा जस्तो ल्याइएको छ र यो फगत एउटा पार्टीको चुनावी घोषणापत्र जस्तो मात्रै छ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।